नमस्कार दर्शकबिन, कार्यक्रम अटो एन्ड इन्फोमा स्वागत छ। म कार्यक्रम प्रस्तोता मौसम कोइरालाको। कार्यक्रम अटो एन्ड इन्फोमा विभिन्न सवारी साधन, तिनका बिक्री केन्द्र र तीसँग सम्बन्धित अरू पार्ट्सका बारेमा जानकारीमूलक विषयहरू समेटेर यो कार्यक्रम प्रसारण गर्ने गर्दछौँ। कार्यक्रममा हामी इलेक्ट्रिकल सामानहरू, 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन, तिनका विशेषता, सुविधा, बजार मूल्य र अन्य सम्पूर्ण विषय समेटेर कार्यक्रममा प्रसारण गर्ने गर्दछौँ। साथै इन्डस्ट्रिजमा हुने अन्य विविध गतिविधि जस्तै नयाँ सवारी साधनको लन्च, सवारी साधन मेला तथा प्रदर्शनी, उपहार योजना आदि प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रममा हामी सम्बन्धित सोरुम प्रतिनिधिहरूसँग प्रत्यक्ष कुराकानी गरेर हजुरहरूलाई थप स्पष्ट पार्ने कोसिस गर्दछौँ। सोही अनुरूप आज हामी कार्यक्रममा जावा मोटरसाइकलको बारेमा जानकारी दिँदैछौँ। आज हामी जावा कम्पनीले बजारमा ल्याएका विभिन्न मोडलका बाइकहरूका बारेमा सोरुम प्रतिनिधिसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। आज हामी इटरी स्थित जावा मोटरसाइकल कम्पनी जुन पचरुखीमा अवस्थित छ, हामी यहाँ आइसकेका छौँ र आज हामीसँग प्रत्यक्ष कुराकानी गर्न जावा मोटरसाइकल सोरुम इटरीकी सेल्स एक्जिक्युटिभ श्री अरुणा कार्कीज्यू हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा अरुणाजी। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदमै। हजुरको? एकदमै ठिक छ। अरुणाजी, लकडाउनको समयमा, पछिल्लो समय लामो समयसम्म लकडाउन भयो, त्यो समयमा जावा मोटरसाइकल कम्पनीको सेल्स कस्तो थियो? सर, लकडाउनमा त सबैतिर नै अलिकति गाह्रै थियो होइन। अब जावामा पनि जस भनौँ अलिकति असर चाहिँ परेकै छ। पहिला धेरै राम्रो थियो, बिचमा लकडाउनले गर्दा अलिकति कतै कतै बिजनेसमा तलमाथि चाहिँ भइरहेछ। यो ब्रान्डसँग, जावा मोटरसाइकल ब्रान्डसँग कस्टमरहरू कतिको सेटिस्फाइड हुनुहुन्छ? सर, अहिलेसम्म हाम्रो बिचको कस्टमरहरूमा त्यस्तो कम्प्लेन केही छैन होइन। जावा बाइकमा त्यस्तो कम्प्लेनहरू अहिलेसम्म केही आएको छैन। यस्तो छ, सबैलाई खुसी नै पार्नु त सकिँदैन होइन, कतै कतै केही न केही त भइ नै हाल्छ। जस्ट हाम्रो बिचको 100 मध्ये 90% कस्टमर खुसी नै हुनुहुन्छ। यसको मतलब ओभरअल जावा मोटरसाइकलको कस्टमर्सहरू चाहिँ हजुरहरूको ब्रान्डसँग खुसी नै हुनुहुन्छ? हजुर सर, त्यसै भन्नु पर्यो। अब अरुणाजी, यो मोटरसाइकल कुन मोटरसाइकल होला? सर, यसलाई चाहिँ जावा पेराग भन्छ होइन सर। यो चाहिँ हजुरको हाम्रो चैत 3 गते नेपाल राज्यभरि नै लन्च गरिएको थियो होइन। अब यसमा चाहिँ हजुरको यो हाम्रो 350 सीसीको भनिन्छ भन्दाखेरि, तर यो हाम्रो आउँदाखेरि चाहिँ यसको इन्जिन भनेको 334 सीसीको मात्रै हुन्छ होइन। यो भनेको हजुरको एफआई इन्जिनको बाइक हो, कार्बोरेट इन्जिन युज हुँदैन यसमा। यो हजुरको लिक्विड कुलिङ इन्जिन युज भएको हुन्छ यसमा। यसमा तपाईँको ड्युल एबिएस सिस्टम राखिदिएको हुन्छ होइन। त्यसले गर्दा तपाईँको एबिएस सिस्टम, ब्रेकिङ पावर एकदम राम्रो छ यसको। भनेको तपाईँको बिएसपी पावर 31 बिएसपी पावरको बाइक हो यो होइन। तपाईँलाई यसमा यसको माइलेज भन्नुपर्दा हजुरको 35 माइलेज दिन्छ यसले। यसको लास्ट स्पिड भनेको 130सम्म यसको लास्ट स्पिडसम्म जान सक्छ। यसको फ्युल क्यापेसिटी हजुरको 14 लिटरको ट्याङ्की दिएको छ। तपाईँको हजुरको यसको कलरको कुरा गर्दाखेरि यो एक पिस यही कलरमा मात्र आउँछ, अरू कलरमा यो आउँदैन। यो तपाईँको नेपालभरि सबैतिर लन्च गरेको भनेको यो तपाईँको ग्रे भनेर भनिन्छ होइन, यही कलरमा मात्र लन्च गरेको। यसलाई चाहिँ भन्नुपर्दा कुन बाइक भनेर चाहिँ चिन्ने गरिन्छ त? सर, यो भनेको चाहिँ नेपालमा पहिलोचोटि नै आएको बबर बाइक, बबर लुक्स भनेर चाहिँ यसलाई भन्ने गरिन्छ। बबर लुक भन्दा पनि भयो, हजुरले सिङ्गल सिट भन्दा पनि भयो। यो बबर लुक्स भन्नाले कसरी बुझिन्छ त? बबर लुक्स, यसको अर्थ चाहिँ के होला? सर, बबर लुक्स भनेको चाहिँ हजुरको कस्तो हुन्छ भने सिङ्गल सिटहरू जुन हुन्छ नि, सिङ्गल सिटको बाइकहरू जति पनि बनाइन्छ यसलाई तपाईँको बबर लुक्स भनिन्छ। बबर लुक्सको हजुरको लेन्थ लामो हुन्छ र सिङ्गल सिट युज गरिएको हुन्छ र हेर्दाखेरि हजुरको क्रुजी टाइपको पनि हुन्छ, तर हुन चाहिँ यसलाई बबर लुक्स भनिन्छ। यसको फाइदा चाहिँ के होला त?
बबर बाइकको चाहिँ? सर यस्तो हुन्छ अहिलेको जमानामा होइन हजुरले देखिरहनु भएको छ कति फेसनेबल छ जमाना होइन अब जेनेरेसनहरूले न्यू आइडियाहरू न्यू टेक्नोलोजीहरू अप्नाउन खोजिरहेको छन् त्यसको कारणले सिङ्गल सिटमा चाहिँ एउटा पर्फर्मेन्स होइन लुक्सले गर्दाखेरि पनि यो बाइक एकदमै राम्रो छ र अर्को कुरा हजुरको सिङ्गल सिटले गर्दाखेरि बाइकको पर्फर्मेन्स लुक्स धेरै नै राम्रो देखिन्छ राइड गर्दाखेरि राइडरहरूलाई एकदम एट्र्याक्टिभ टाइपको देखिन्छ सर यसको मेन यसको कम्फर्ट चाहिँ कस्तो छ? लेभल अफ कम्फर्ट चाहिँ राइडरले कस्तो महसुस गर्नुभएको? तपाईँहरूसँग फिडब्याकहरू त आउँछ होला नि त? यस्तो हुन्छ सर अब हजुरहरूले कम्फोर्टेबलको कुरा गर्दाखेरि फर्स्ट अफ अल त तपाईँको एबिएस सिस्टम राम्रो दिएको छ ब्रेकिङमा प्रब्लम भएन सिङ्गल सिट भए पनि हजुरको पछाडि ढाड दुख्ने प्रब्लम हुँदैन किनभने सकअप एकदम राम्रो दिएको छ यसको होइन लग्जरियस टाइपको छ त्यो भएर तपाईँले अहिलेसम्म हाम्रोमा जस्तो कस्टमरहरूले लङ टुर गर्दाखेरि यस्तो यस्तो भयो भनेर चाहिँ भन्नुभएको छैन यसको मैले यसो झट्ट हेर्दा स्पोक व्हिल देखेँ तर आफ्टर मार्केट कस्टमरहरूले यसलाई एलो व्हिल बनाउन चाहेको खण्डमा त्यो मिल्ला कि नमिल्ला? सिरियस हुन्छ अब नेपालमा नै चाहिँ अहिले नै म भन्न सक्दिनँ होइन किनभने हाम्रो पनि भर्खरै स्टार्टिङमा छ यो बाइक होइन हजुरले बनाउनु मिल्छ तर सर्टेन टाइम लाग्छ सर अहिले नै हामीले नै चाहिँ त्यो सेवा दिन सकेका छौँ इन्डियातिर जाएर बनाउनु छ भने मिल्छ सर यो अहिले चाहिँ तत्काल ट्युबलेस आउँछ कि विथ ट्युब आउँछ? सर यो भनेको ट्युब सहित हुन्छ यसमा तपाईँको ट्युबलेस आउँदैन किनभने यो तपाईँको हामीले युमा मात्र होइन जावाको जति पनि बाइकहरू आउँछ जस्तै क्लासिक 42 होइन त्यसमा तपाईँको कुनैमा पनि ट्युब युज हुँदैन किनभने क्लासिक बाइकहरूमा तपाईँको सधैँ यही टायर युज गरिएको हुन्छ यसको इन्जिनको डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा यसको टर्कहरूको कुरा गर्नुपर्दा बिएचपीको कुरा गर्नुपर्दा अलिकति प्रस्ताइदिन सक्नुहुन्छ? सर यसको म्याक्स टर्क भनेको 32 हो होइन अब तपाईँको यसको इन्जिन डिजाइन तपाईँलाई इटालियन इन्जिन डिजाइनमा बनाइएको छ यसको इन्जिनको वारेन्टी भनेको 2 वर्ष नभए 24,000 किलोमिटरसम्मको यसको वारेन्टी हुन्छ होइन अब तपाईँको यस्तो हुन्छ हामीले आफ्टर सेल्स पनि होइन सर्भिसमा पनि धेरै ध्यान दिन्छौँ होइन अब कस्टमरहरूलाई वारेन्टीमा हाम्रो जावा सोरुमले चाहिँ एकदमै धेरै हेल्प गरिरहेको हुन्छ कुनै कुराहरू नहुने कुराहरू हुन्छ नि कुनै बाइकहरूमा नदिने कुराहरूमा हामीले चाहिँ सर्भिस बेच्नुभन्दा पनि धेरै ठुलो कुरा सर्भिस दिन सक्नु पर्यो त्यसमा ध्यान राखेर हाम्रोमा सेल्स भन्दा पनि सर्भिसको चाहिँ एकदमै धेरै राम्रो छ सर हजुरहरू कस्टमरहरूलाई कतिवटा सर्भिसिङसम्म चाहिँ फ्री प्रोभाइड गर्ने गर्नुभएको छ? हजुरको 4वटा सर्भिसिङ फ्री हो होइन अब त्यसमा हामीले चाहिँ के गर्छौँ भने कुनै कुराहरू जस्तै कस्टमरलाई 1 विक होइन 15 दिन 1 महिनामा पनि हामी उहाँहरूलाई बोलाएर भिजिट गरिरहेका हुन्छौँ उहाँहरूलाई अब फ्रीमा हामीले बाइक वासहरूदेखि लिएर जेनरल चेकअपहरू दिइराखेकै हुन्छौँ नर्मल्ली सर्भिसिङ गर्नुपर्दा कतिको खर्च आउने गरेको छ यसमा के पाउनु भएको छ? सिरियस हुन्छ नर्मली हजुरहरूले बाइक सर्भिस गर्दाखेरि स्टार्टिङ कस्ट भनेको 3,000 देखि 3500सम्म किनभने यस्तै मोबिल धेरै लाग्दैन यसमा 1300 ml मोबिल मात्र युज हुन्छ होइन अब जेनरल सामानहरू भनेको फर्स्ट सर्भिसिङमा मोबिल र मोबिल फिल्टर मात्रै हो चेन्ज गर्ने हजुरको 3,000 देखि 3500सम्ममा यसको सर्भिसिङ हुन्छ फर्स्ट र सेकेन्ड सर्भिसिङ हुन्छ थर्ड सर्भिसिङदेखि चाहिँ अलिकति कस्ट हाई जान्छ हाई भन्नाले कतिसम्म जाला? 4,4500सम्म 4,4500 मात्रै 350 सीसीको बाइक इट मिन्स इट्स अफोर्डेबल अनि हजुरहरूसँग यति एउटा भेरिएन्टमा मात्र छ कि अरू भेरिएन्टमा पनि बाइक्सहरू छ? सर हामीसँग यो प्रोडक्ट सिङ्गल सिटमा चाहिँ एउटा मात्रै छ होइन अरू हामीसँग एउटा जावा 42 भन्ने छ 300 सीसीको र जावा क्लासिक भन्ने छ त्यो पनि 300 सीसीकै छ जावा क्लासिक र जावा 42 को पनि अलिकति हजुरले फिचराइज गरिदिनुहुन्छ कि? हुन्छ सर ओके ठ्याक्कै हाम्रो अगाडि भएको यो मोटरसाइकल हेर्दा पनि निकै एट्र्याक्टिभ देखिन्छ यो मोटरसाइकलको बारेमा अलिकति केही भनिदिनुहुन्छ कि कुन मोटरसाइकल हो यो? सर यसलाई चाहिँ जावा 42 भनिन्छ होइन 1929मा तपाईँको यो भनेको डिजाइन भएको हो होइन तपाईँको यसको यो भनेको 293 सीसीको हो होइन यसमा तपाईँको यसको बिएसपी पावर तपाईँको 27 बिएसपी पावरको बाइक हो यो होइन यो भनेको तपाईँले हेर्दाखेरि स्पोर्टी लुक्समा देख्नुहुन्छ होइन यसको तपाईँको ह्यान्डलहरू हेर्न सक्नुहुन्छ स्पोर्ट टाइपको छ यसमा चाहिँ हजुरको एबिएस सिस्टम अप्सन वाइज आउँछ सिङ्गल एबिएस र ड्युल एबिएस हजुरहरूको सिङ्गल एबिएस र ड्युल एबिएसको अनुसार हाम्रो प्राइस हुन्छ होइन तपाईँको फिचर्सहरूमा त्यस्तो डिफ्रेन्स हुँदैन होइन तर तपाईँको एबिएस सिस्टमले गर्दा प्राइसमा चाहिँ तलमाथि हुन्छ ओके यो मोटरसाइकलको चाहिँ खास स्पेसलाइज फिचर भनेको चाहिँ के छ होला त? सर यसमा मेन भनेको जिरो भाइब्रेसन यसमा भाइब्रेसन छैन होइन यो पनि तपाईँको लिक्विड कुलिङ इन्जिन नै हो होइन यसमा तपाईँको जति बाइक हिट भए पनि होइन रेडिएटरको कारणले गर्दाखेरि बाइक चलाउने गर्दछ यो रेडिएटर भनेको चाहिँ खासमा के हो त? सर यसले चाहिँ तपाईँको बाइक हाम्रो नर्मली बाइकहरू हिट हुन्छ नि तपाईँको 90 क्रस भइसकेपछि चाहिँ अटोमेटिकली यसले आफ्नो फेन हुन्छ यसमा होइन फेन अटोमेटिक चल्न थाल्छ र बाइकलाई हिटिङ हुनबाट कन्ट्रोल गर्ने काम गर्दैछ यसको मतलब यसले इन्जिन कुल राख्न मद्दत गर्छ होइन त? अनि यसको फ्युल ट्याङ्क क्यापासिटी कति छ होला? सर फ्युल ट्याङ्क जावाले सबैमा एउटै दिएको छ 14 लिटरकै छ होइन यसको माइलेज चाहिँ हजुरले सिटी एरियामा 35 पाउनुहुन्छ भने लङ रुटमा हजुरले 38सम्म पनि पाउनुहुन्छ
ओके, यसले भनेपछि एभरेजमा 30 देखि 38 सम्मको माइलेज प्रोभाइड गर्ने रहेछ। अनि यो कतिवटा सिलिन्डर भएको मोटरसाइकल हो? यो सर सिङ्गल सिलिन्डर हो होइन, यसको एक्जस्ट चाहिँ दुईवटा हुन्छ। जावाको सबै बाइकमा एक्जस्ट दुईवटा राखेको हुन्छ। सिलिन्डर एउटा तर एक्जस्ट दुईवटा, यसको कारण केही छ होला विशेष? सर यस्तो हो, यो लुक्सको लागि र पर्फर्मेन्सको लागि हो होइन। दुईवटा अब तपाईँको एक्जस्ट राख्दाखेरि परबाट हेर्दाखेरि लुक्स अलिक अर्कै डिफ्रेन्स देखिन्छ नि त, हो त्यो कारणले गरेर राखेको। ओके, तपाईँहरूले यो मोटरसाइकल किन्दा कस्टमरहरूलाई प्रोभाइड गर्ने सर्भिसहरू के छ? सो सर्भिस सिस्टम सबैको सेम छ। हजुरको 4 सर्भिसिङ फ्री हुन्छ होइन। तपाईँको फर्स्ट सर्भिसिङमा तपाईँको नर्मली अघि मैले भनिहालेँ कस्ट त्यति नै लाग्छ यसमा पनि होइन। हजुरको यसको पनि 1300 ml मात्र मोबिल युज हुन्छ। अर्को भनेको तपाईँको यसमा सर्भिसिङको टाइमिङ धेरै राम्रो छ। फर्स्ट सर्भिसिङ 1000मा गर्नुहुन्छ भने सेकेन्ड सर्भिसिङ तपाईँको 5000को डिफ्रेन्समा गर्नुपर्ने हुन्छ। त्यो भएर तपाईँको सर्भिसिङ कस्ट एकदम कम आउन जान्छ। यसको इन्जिन स्टार्ट सिस्टम त सेल्फ मात्र रहेछ नि, किक त रहेन रहेछ। यसले गर्दा जस्तै ओसिलो समयमा जाडो मौसममा स्टार्टमा कुनै प्रब्लम त आउँदैन? सिरियस हुन्छ, प्रब्लम नआउने त भन्न सकिँदैन होइन, प्रब्लम आउँछ। तर के हुन्छ भने दिनमा अब बिहान उठ्दाखेरि होइन 5 मिनट जस्तो स्टार्टिङ गऱ्यो भने यसको ब्याट्री ब्याकअप एकदम राम्रो छ होइन। ब्याट्रीले त्यस्तो धेरै प्रब्लम गर्दैन सर, अहिलेसम्म चाहिँ आएको छैन। ओके, यो किन्नु पर्दाखेरि कस्टमरले एक्ज्याक्ट कति पे गर्नुपर्ने हुन्छ? सिरियस हुन्छ, यसमा अप्सन बाइक छ होइन। अब हजुरले सिङ्गल एबिएस लिनुहुन्छ भने 6,20,000 पर्छ र ड्युल एबिएस लिनुहुन्छ भने 6,48,000। ड्युअल एबिएसको चाहिँ 6,48,000 भन्नुभयो। ओके, देन आफ्टर यसको अरू केही स्पेसल फिचर्सहरू छ? सर मैले यसमा भनेको 0% भाइब्रेसन छ होइन, एबिएस सिस्टम छ। तपाईँको अर्को भनेको यसको माइलेज राम्रो छ, लङ रुटको लागि एकदम लग्जरियस टाइपको छ होइन। यो क्लासिकल मोडल हो कि के भनिन्छ यसलाई? यसलाई चाहिँ तपाईँको स्पोर्टी लुक्स भन्न सकिन्छ होइन। क्लासिक लुक्स अर्कै छ यसमा। यो चाहिँ तपाईँको अहिलेको न्यू जेनेरेसनहरूको लागि स्पोर्टी टाइपको निकाल्नको लागि यो मोडल डिजाइन गरिएको। ओके, यसको अलिकति यो सस्पेन्सनको बारेमा, यसको ग्राउन्ड क्लियरेन्सको बारेमा अलिकति केही भनिदिन सक्नुहुन्छ? सर यसको ग्राउन्ड क्लियरेन्स हजुरको 165 mm छ होइन। तपाईँको नर्मली यति भनेको धेरै राम्रो होइन। तपाईँको अफरोडहरूमा पनि तपाईँको इन्जिन अनि साइलेन्सर ठोकिने चान्सेस हुँदैन होइन। अब सबै भन्दा हजुरको एकदम लग्जरियस टाइपको छ भनौँ न। लङ रुटमा जाँदाखेरि हजुरहरूको बाइकहरूलाई यताउता गर्नलाई त्यस्तो धेरै गाह्रो पर्दैन, सजिलै खालको छ। ओके, यसको यो हेडलाइट र टेल लाइट कस्तो खालको छ त? हेडलाइट कस्तो एलइडी छ कि हेलोजन लाइट हो? सर यो हेलोजन लाइट हो। एलइडी यो क्लासिक बाइक भएको कारणले गर्दाखेरि यसमा हेलोजन युज गरिएको छ। यो हाम्रो नेपाली मार्केटमा कतिवटा कलरमा चाहिँ एभाइलेबल छ त? सर हजुरले यो 42 चाहिँ 6वटा कलरमा एभाइलेबल छ। तपाईँको एउटा यसलाई नेबुला ब्लू भन्छ होइन। हजुरको यसैमा अर्को ब्लू आउँछ, स्टारलाइट ब्लू भनेर आउँछ। अर्को कमेट रेडमा आउँछ, हेली स्टिल, अनि तपाईँको ल्युमस लाइन, अनि अर्को तपाईँको भनेको ग्यालेक्टिक ग्रिनमा आउँछ। ओके, तिनीहरूमा कलर मात्रै डिफ्रेन्स होला, प्राइसको त केही त्यस्तो डिफ्रेन्स छैन होला नि कि प्राइस पनि डिफ्रेन्ट छ? सर नेपालमा चाहिँ त्यस्तो छैन। इन्डियातिर चाहिँ हजुरको कलर वाइज प्राइस छ होइन, यहाँ चाहिँ छैन सर, सेम प्राइस छ। दर्शकबिन, अहिलेलाई पालो भएको छ एउटा छोटो व्यापारिक विश्राम, र व्यापारिक विश्रामपछि हामीहरू पुनः उपस्थित हुनेछौँ र हजुरहरूलाई अझै जावा मोटरसाइकलको बारेमा जानकारी दिनेछौँ। सो टिल देन किप वाचिङ विराट टेलिभिजन। विज्ञापनपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम अटो एन्ड इन्फोमा। दर्शकबिन, हामीहरू हाम्रो कार्यक्रममा बजारमा भर्खर लन्च भएका विभिन्न ब्रान्डका 2 व्हिलर 4 व्हिलर र इलेक्ट्रोनिक ग्याजेट्सहरूका बारेमा जानकारी दिने गर्दछौँ। सोही अनुरूप आज पनि हामी जावा मोटरसाइकल सोरुममा आइपुगेका छौँ र हामीसँग प्रत्यक्ष कुराकानी गर्न जावा मोटरसाइकल सोरुम कम्पनीकी सेल्स एक्जिक्युटिभ श्री अरुणा कार्कीज्यू हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अरुणाजी, ठ्याक्कै हाम्रो अगाडि अहिले एकदमै एट्र्याक्टिभ मोडलको म मोटरसाइकल देख्न सकिरहेको छु। यो मोटरसाइकलको बारेमा अलिकति केही भनिदिनुहोस् न। सो यो बाइक चाहिँ हजुरको जावा क्लासिक भनिन्छ होइन। 1929मा जुन मोडल लन्च गरेको थियो होइन, त्यसैलाई यो रिलन्च गरेको छ होइन। हजुरको यो भनेको चाहिँ 1929मा जस्तो थियो त्यसलाई केही पनि मोडिफाई नगरिकन लन्च गरिएको छ होइन। यसमा हजुरले देख्न सक्नुहुन्छ दुईवटा कलर युज गरिएको छ, एउटा ब्ल्याकमा छ भने एउटा क्रोममा युज गरिएको छ होइन। यसमा पनि हजुरको मैले अघि 42मा र पेराकमा भने जस्तै एबिएस सिस्टम, ड्युल एबिएस सिस्टम छ होइन। यसमा हजुरको अगाडि एबिएस सिस्टम एड गरिएको छ, हेर्न सक्नुहुन्छ। र हजुरको पछाडि भनेको ड्रम ब्रेक युज गरिएको छ होइन। यसमा एक्जिस्ट डबल नै हुन्छ होइन। हजुरको यो भनेको नि 293cc को हो होइन। हामीले भन्दाखेरि चाहिँ 300cc को भन्छौँ, तर कम्पनीबाट हजुरको यो 293cc मा आउँछ। यसको हजुरको म्याक्स पावर भनेको 27 bhp पावर छ यसमा होइन। तपाईँको यसमा तपाईँले माइलेज
35 पाउन सक्नुहुन्छ ल लङ रुटमा जाँदाखेरि हजुरले यसमा तपाईँ 39 38सम्म पाउन सक्नुहुन्छ होइन यसको तपाईँको टोटल वेट भनेको 170 केजी मात्रै छ कर्ब वेट हजुर 170 छ हजुरको यसको फ्युल क्यापेसिटी भनेको 14 लिटरको ट्याङ्की छ अब यसमा तपाईँको 0% भाइब्रेसन यसको मेन फिचर्स भनेको 0 भाइब्रेसन छ हजुरले अर्को 42 र पेराकमा जस्तो यसमा पनि हजुरको रेडिएटर नै युज गरिएको छ यसको मतलब फुल थ्रोटल लिँदाखेरि पनि भाइब्रेसन चाहिँ 0 नै हुन्छ हजुर यसको मेन फिचर्स भनेको 0 भाइब्रेसन हो ए ओके अनि यो मोटरसाइकल हेर्दाखेरि एकदम क्लासिक एकदम एट्र्याक्टिभ देखिन्छ है यसको तपाईँलाई बजारमा मार्केटमा कस्टमरहरूमा क्रेज चाहिँ कतिको छ त सिरियस हुन्छ क्लासिक बाइक भनेको चाहिँ अभियसली क्रेज त भइ नै हाल्छ होइन हजुरको यसको लुक्स डिजाइनले गर्दाखेरि पनि यसमा क्रेज मान्छेहरूको धेरै नै मन जान्छ भनौँ न अभियस हुन्छ यो भनेको तपाईँको अहिलेको जेनेरेसनको लागि नभएर पनि होइन अलिकति एज भएको मान्छेहरूलाई पनि यो बाइकले चाहिँ एकदमै धेरै मन खाएको छ ओके यसमा पनि तपाईँलाई यो हाम्रो यो मोटरसाइकल क्लासिक मोटरसाइकल पनि सिङ्गल सिलिन्डर नै हो हजुर सर सिङ्गल सिलिन्डरै हो र यसको एक्जस्ट डबल हुन्छ ओके एक्जस्ट डबल हुनुको मतलब यो चाहिँ एट्र्याक्टिभ देखाउनको लागि होइन त हजुर सर अनि यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यसको ग्राउन्ड क्लियरेन्स चाहिँ कति छ होला सर यसको ग्राउन्ड क्लियरेन्स पनि 165 mm नै छ सेम हो 42 र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ सेम रहेछ होइन त हजुर सर ओके अनि यसको अलिकति यो मिटरको कुरा गरौँ यो मिटर चाहिँ कस्तो कुन सिस्टममा एभाइलेबल छ त सर यो भनेको डिजिटल मिटर छ होइन यसमा हजुरको किसिममा अब प्रब्लम्सहरू देखायो भने जस्तै इन्जिनमा ब्याट्रीमा होइन एबिएस सिस्टममा देखायो भने हजुरको त्यहाँनिर लाइटिङले अटोमेटिकली देखाइदिन्छ प्रब्लम छ भने सबै डिजिटल हो ओके फुल्ली डिजिटल छ कि पार्सियल डिजिटल सर फुल्ली डिजिटल छ फुल्ली डिजिटल हजुर यो मोटरसाइकल एक्ज्याक्ट भन्नुपर्दा यसको अहिले मार्केट प्राइस कति छ होला सर यसमा पनि हजुरको एबिएस सिस्टम अनुसार प्राइस छ होइन हजुरले डबल एबिएस लिनुहुन्छ भने 6,76,500 छ अब यसमै तपाईँले अगाडि एबिएस र पछाडि ड्रम ब्रेक भएको लिनुहुन्छ भने 6,48,500 छ हजुरहरूले यो बाइक लिँदा कस्टमरहरूलाई के कस्तो सुविधा चाहिँ प्रोभाइड गर्दै आइराख्नु भएको छ त आई मिन टु से क्यास डिस्काउन्टका कुराहरू भए त्यस्तो केही सुविधाहरू छ सर क्यास डिस्काउन्टको सुविधा चाहिँ छैन होइन हाम्रोमा हजुरको फाइनेन्सियल सुविधा चाहिँ छ हाम्रो फाइनेन्स चाहिँ कम्पनीले नै गरिदिन्छ होइन हजुरको 13% ब्याजमा 3 वर्षसम्मको तपाईँको टाइमिङ हुन्छ 50% डाउन पेमेन्ट गरेर हामीले कस्टमरहरूलाई एउटा फाइनेन्सको सुविधा चाहिँ दिएको छौँ ओके भनेपछि यो मोटरसाइकल लिएर अफ रोडिङ गर्दाखेरि चाहिँ कुनै समस्या होला कि नहोला सो यसको ग्राउन्ड क्लियरेन्स त्यस्तो कम छैन होइन तपाईँको नर्मली अरू बाइकमा भन्दा राम्रै छ त्यो भएर तपाईँले अफ रोडिङमा भनेको मेन भनेको इन्जिन ठोकिने या साइलेन्सर ठोकिनेले गरिन्छ होइन त्यो भएर यसको ग्राउन्ड क्लियरेन्स धेरै भएको कारणले गर्दा त्यस्तो प्रब्लम अहिलेसम्म आएको छैन तपाईँको यो क्लासिक बाइक चाहिँ लङ रुटकै लागि भनेर बनाइएको छ यो ट्युबलेस नभएको कारणले कस्टमरहरूले बाटोमा लङ टुरमा हिँड्दाखेरि पङ्चर हुने त्यस्तो समस्याहरू झेलेको तपाईँहरूसँग कम्प्लेन आएको छ कि छैन आई मिन टु से कस्टमरहरूले स्पोक विल नभएर चाहिँ एलो विल भइदिएको भए हुन्थ्यो भनेर त्यसरी आउनुभएको छ कि छैन कस्टमरहरू सर आउनु त भएको छ तर हाम्रो कम्प्लेन नै चाहिँ भनेर होइन होइन एउटा हुन्छ नि एडभाइस यो भएको भए हुन्थ्यो भनेर चाहिँ आउनुहुन्छ नभए अहिलेसम्म यसरी पङ्चर भएर बाइकमा प्रब्लम भयो भन्ने चाहिँ छैन कुनै बाइकमा अब मेजर केसहरू नै केही भइहाल्यो भने हामीले अन द स्पोट सर्भिस दिने गरेका छौँ ओके तपाईँहरू कस्टमरले बाइ द वे कुनै स्पोर्टमा उहाँहरूलाई अभर पर्यो कम्प्लेन गर्नुभयो टेलिफोन गर्नुभयो भने हजुरहरू अन द स्पोट पुग्नुहुन्छ ओके धेरै राम्रो सुविधा हजुरहरूले प्रोभाइड गर्दै आइराख्नु भएको रहेछ अनि यो मोटरसाइकलको होइन ठ्याक्कै भन्नुपर्दा तपाईँहरूले क्यास डिस्काउन्ट प्रोभाइड नगरेर चाहिँ यदि कस्टमरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फाइनेन्सको चाहिँ सुविधा प्रोभाइड गर्दै आइराख्नु भएको छ अब अलिकति यसको चाहिँ लाइटिङ सिस्टमको कुरा गरौँ यसमा चाहिँ कस्तो खालको लाइटिङ सिस्टम प्रोभाइड गरिएको छ कम्पनीले सर यसमा पनि हजुरको हेलोजिन नै युज गरिएको छ तपाईँको डिजिटल कुनैमा पनि युज गरिएको छैन क्लासिक लुक भएर क्लासिक लुक्स दिनको लागि चाहिँ तपाईँको हेलोजिन नै युज गरिएको छ अझै एलइडी हुँदाखेरि चाहिँ ज्यादा राम्रो भिजिबिलिटी अलिकति क्लियर हुने त्यस्तो खालको सुनिन्छ नि यो चाहिँ के भन्नुहुन्छ हजुर यसमा पनि एलइडी भइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि जस्तो हजुरहरूलाई फिल भएको छ कि छैन सर यस्तो हुन्छ हजुरको क्लासिक लुक भएको कारणले गर्दा अब त्यसलाई क्लासिक त देखाउनु पऱ्यो नि त नभए तपाईँलाई टायरमा पनि त एलोविल हालेर आउँछ नि त होइन यो चाहिँ क्लासिक भएको कारणले क्लासिक लुक देखाउनुको लागि यो चाहिँ पुरानै डिजाइन भनौँ न त्यसैलाई निकालिएको हो त्यही भएर अहिलेसम्म कस्टमरहरूको त्यस्तो त्यो टाइपको छैन क्लासिक लुक्स देखिएको छ त्यही राम्रो छ यसको सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि यसको सस्पेन्सन चाहिँ कस्तो छ होला सर सस्पेन्सन हजुरको एकदमै स्ट्रङली बनाइएको छ होइन तपाईँको अहिलेसम्म लङ रुटहरू जाँदाखेरि तपाईँको लग्जरियस टाइपको छ तपाईँको ढाडहरू नदुख्ने होइन तपाईँको नर्मली दुईजनासम्म मजाले नै अँटिने र प्लस यसमा हजुरको के छ भने सिटको कुरा गरिदिन्छु म हजुरलाई यो जुन सिट छ यो सिटलाई मोडिफाई गर्न मिल्ने कम्पनीले नै बनाएर पठाइदिएको छ हजुरले यसलाई डबल सिट पनि बनाउन मिल्छ भित्रबाट त्यो च्यानल बनाएर पठाइदिनु भएको छ यो चाहिँ हजुरको एउटा भनौँ न अब कसैलाई स्पोर्ट टाइपको बनाउन लुक्स अलिकति मोडिफाई गर्नेमा हजुरको अरू कसैको चाहिँ अब पुरै च्यानल चेन्ज गर्नुपर्ने हुन्छ नि यसको चाहिँ भित्रैबाट हजुरको अटोमेटिकली त्यो चेन्ज गर्न मिल्ने सिस्टम बनाइदिनु भएको छ यो भनेको चाहिँ
कस्टमरको डिजायर अनुसार चाहिँ गर्न सकिने रहेछ। ओके, यो मोटरसाइकलको यसो हेर्दाखेरि यसलाई क्रोम दिएको छ होइन त, यसलाई क्रोम, यसको कारण चाहिँ के होला त? सिरियस हुन्छ हजुरको मैले अघि 42मा देखाएँ होइन, त्यसमा एउटा मात्र कलर युज गरेको छ। यो चाहिँ हजुरको 1929मा यही कलर र यही डिजाइन लन्च गरिएको थियो, त्यसलाई चाहिँ चेन्ज नगरौँ भन्ने हिसाबले चाहिँ क्रोम कलर युज गरिएको छ यसमा। ओके, यो मोटरसाइकल यो क्लासिक चाहिँ हाम्रो नेपाली मार्केटमा कतिवटा भेरिएन्टमा कतिवटा कलरमा चाहिँ एभाइलेबल छ त? सर अहिलेसम्म चाहिँ 3टा कलरमा एभाइलेबल छ होइन। अब यसलाई ब्ल्याक कलर भनौँ होइन, अब अहिले चाहिँ हामीसँग ब्ल्याक कलर एभाइलेबल छ। अर्को हजुरको ग्रेमा हुन्छ, व्हाइट ग्रे भन्छ त्यसलाई, र अर्को भनेको मरुन कलर भन्छ। मरुनमा पनि सेम तपाईँको साइडमा क्रोम नै युज गरिएको हुन्छ र व्हाइटमा पनि क्रोम नै युज गरिएको हुन्छ। ओके, कलर भेरिएन्ट अनुसार कलर डिफरेन्स अनुसार चाहिँ प्राइसमा चाहिँ कुनै तलमाथि छ कि छैन होला? सर छैन त्यस्तो। ओके, जुन कलरको लिए पनि मतलब प्राइस चाहिँ सिमिलर नै हुने गर्छ। ओके, यसको अरू कुनै स्पेसल फिचर छ होला जसले गर्दाखेरि चाहिँ कस्टमरहरूले त्यो जान्न नसकेको कुरा चाहिँ हजुरले भनिदिन सक्नुहुन्छ कि त्यस्तो कुनै स्पेसल फिचर, यसको स्पेसल क्वालिटी? सिरियस हुन्छ, तपाईँको धेरै सिसीको बाइक भएपछि भाइब्रेसन आउने, तात्तिने होइन, तपाईँको ब्रेकिङ सिस्टममा प्रब्लम हुन्छ। यसमा चाहिँ त्यो कुनै पनि प्रब्लम नहोस् भनेर एबिएस सिस्टमदेखि लिएर तपाईँको रेडिएटर राख्दैछ, लिक्विड कुलिङ राखिदिएको छ होइन। तपाईँको 6 गियरको बाइक हो यो फर्स्ट अफ अल होइन। तपाईँलाई हाम्रो जाभाको जति पनि बाइक छ सबै 6 गियरको बाइक हो होइन। मेन भनेको तपाईँको बाइक लङ रुट जाँदाखेरि हिट हुने, माइलेजहरूमा प्रब्लम हुने हुन्छ होइन, त्यो चाहिँ यसमा छैन। ओके ओके, कार्यक्रममा साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि सर, थ्याङ्क यू। यो टेबलमा हात राख, ठिक छ नि होइन? दर्शक कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ कविन इन्टरनेसनल प्राइभेट लिमिटेडद्वारा सञ्चालित जाभा सोरुम इटरीका म्यानेजर चुडामणि श्रेष्ठ। आउनुहोस् उहाँसँग एकैछिन कुरा गरौँ र उहाँबाट केही जानकारीहरू लिउँ। स्वागत छ यहाँलाई कार्यक्रममा सर। नमस्ते, म चुडामणि श्रेष्ठ। म चाहिँ इटरी जाभामा हजुर सेल्स म्यानेजरमा काम गरिरहेको छु। हजुर हाम्रो यो कविन इन्टरनेसनल प्राइभेट लिमिटेडमा जाभा इस्टाब्लिस भएको हजुरको लगभग 11 महिना जति भयो। 11 महिनामा हजुरको हाम्रो जम्मा मोटरसाइकलको 3टा भ्यारिएन्ट आइरहेछ। एउटा 42 जाभा 42 भन्ने, एउटा क्लासिक जाभा क्लासिक भन्ने, एउटा जाभा प्यारेक भन्ने आएको छ। हाम्रो जाभा प्यारेक आएको त धेरै भएको छैन, चैतदेखि लन्च भएको हो। तर त्योभन्दा अगाडि नै हाम्रो जाभा क्लासिक र जाभा 42 को लन्च भइसकेको थियो। अहिले मार्केटमा लकडाउन भए तापनि हामीले राम्रै तरिकाले मार्केटमा सेयर बजारमा हाम्रो जाभा अगाडि भएको कारणले गर्दाखेरि हाम्रो सेल्स पनि राम्रै भइरहेछ। अब टेन्टेटिभ जस अरूको हाराहारीमा नभए पनि जुन हाम्रो यो तपाईँको हाम्रो जाभाको यो भ्यारिएन्ट छ त्यो हिसाबमा चाहिँ हाम्रो मोटरसाइकल राम्रै सेल्स भइरहेछ। ओके, हजुरहरूले कस्टमरहरूलाई होइन जाभा सोरुम इटरीबाट चाहिँ के कस्तो सर्भिसहरू चाहिँ अहिलेको डेटसम्म प्रोभाइड गर्दै आउनु भइरहेछ? यस्तो छ, पहिलो कुरो त हामीलाई कम्पनीले नै सपोर्ट गरेको छ सर्भिसको लागि, कम्पनीले नै सपोर्ट गरिरहेको छ सर्भिसको लागि। त्यो भएको कारणले गर्दाखेरि हामीसँग मेकानिक पनि 3-4 जना हुनुहुन्छ, स्पेयर पार्ट्स एभाइलेबल छ, वर्कसप एभाइलेबल छ। हामीले कुनै पनि कस्टमरलाई आउँदाखेरि फर्स्टमा मोटरसाइकलको बारेमा बताइकन पनि हामीले वर्कसप भिजिट गराउनु गइरहेको छ, हाम्रो स्पेयर पार्ट्सहरू भिजिट गराउनु गइरहेको छ। त्यो अनुसारले हामीले काउन्सिलिङ गरिरहेको हुन्छ कस्टमरसँग। ओके, हजुरहरूसँग अहिले तत्काल चाहिँ 3वटा भेरिएन्टमा मोटरसाइकलहरू उपलब्ध छ। तीमध्ये सबैभन्दा बढी कस्टमरहरूले रुचाउने खोज्ने चाहिँ कुन भेरिएन्ट होला? यसको पनि के छ भने अब कस्तो हुन्छ भने हजुरको 45 एजभन्दा माथिकोले चाहिँ अलिक क्लासिक रुचाउने खालको हुन्छ होइन, त्योभन्दा अलिक तलकोले हजुरको 42 जाभा 42 रुचाइराख्नु भएको छ। र यो हजुरको प्यारेक चाहिँ हजुरको जुन हुन्छ नि हजुरको जुन राइडर्सहरूले चाहिँ धेरै मात्रामा प्यारेक रुचाइराख्नु भएको छ। र अहिले हाम्रो सेल्सको अन्तरालमा कुरा गर्दाखेरि यो 3टा भ्यारिएन्ट भन्दा पनि 42 चाहिँ म्याक्सिमम् गइरहेछ भनौँ न, किनभने जुन यसमा हाम्रो कलर पनि धेरैवटा एभाइलेबल भएर 42 चाहिँ अलिक धेरै गइरहेछ। ओके, कम्पेरेटिभली प्यारेक एन्ड क्लासिक 42 चाहिँ
मार्केटमा अझै भयो त्यो पेराक चाहिँ भर्खर लन्च भयो है मार्केटमा हजुर। नेपाली मार्केटमा पेराक भर्खर लन्च भयो हजुर सर। यसको कस्तो छ सेल्स कस्तो छ हजुरको हामीले पेराक मोटरसाइकल सेल्स राम्रै छ हजुर हजुर। अब यसले यतिको अहिले नयाँ प्रोडक्ट सिङ्गल सिटरमा यतिको सेल्स भन्नु पनि नराम्रो होइन राम्रै भइरहेछ बजारमा अहिले हजुरको बजारको मार्केटमा हेर्दाखेरि मान्छेहरूले पेराक बजारमा प्रशस्त पनि देखिरहेको हुन्छ एउटा मोटरसाइकल इन्थुजियास्टहरूको लागि यो एउटा रिभोल्युसनरी ब्रान्ड चाहिँ साबित हुन सक्छ है नेपाली मार्केटमा ओके अनि हजुरहरूको यो जुन कस्टमरहरूलाई फिनान्सको चाहिँ के कस्तो सुविधाहरू प्रदान गर्दै आउनु भइरहेको छ त्यस्तो सुविधा चाहिँ हाम्रो जावाले प्रोभाइड गरेको छ कि छैन यस्तो छ हजुर के छ भने यसमा हाम्रो कम्पनी आफैले ब्याङ्कसँग टाइप गरेको छ ब्याङ्कसँग टाइप गरेको कारणले गर्दाखेरि ब्याङ्कले पनि इजी फाइनेन्स गरिदिइराख्नु भएको छ हजुर। जस्तै अब फाइनेन्स भन्ने बित्तिकै तपाईँको वित्तीय संस्थाहरूले त महँगो ब्याज लिन्छ एकदमै। तर हामीले टाइप गरेको कारणले गर्दाखेरि इन्ट्रेस्ट रेट पनि कममा 50% डाउन पेमेन्ट गरिसकेपछि 50% ब्याङ्कले कम ब्याज दरमा लगानी गरिराख्नु भएको छ ओके ब्याज दर चाहिँ मतलब एप्रोक्सिमेटली भन्नुपर्दा कति पर्सेन्ट इन्ट्रेस्ट चाहिँ चार्ज गर्नु जस्तै हजुरको के छ भने हजुरको 11 देखि 13% बिचमा रेन्जमा अहिले हजुरको फाइनेन्सिङ भइरहेछ ओके मतलब हजुरहरूले कस्टमर हेरिकन गर्नुहुन्छ कि के गरेर होइन यस्तो हुन्छ पहिलो सुरुमा त अब हजुरलाई किन होइन अब 6 लाख एबभको बाइक किन्न आउने बाइक चढ्ने मान्छेहरू त आफ्नो ब्याकग्राउन्ड भएकै हुन्छ त्यो भएकोले गर्दाखेरि ब्याङ्कले इजी तरिकाले फाइनेन्स गर्यो जस्तै अब अरू कम मूल्यको बाइक फाइनेन्स गर्नको लागि ब्याङ्क हिचकिचाउँछ भने फाइनेन्स हिचकिचाउँछ भने 6 लाख एबभको बाइक किन्ने मान्छे हुनुहुन्छ भने ब्याङ्कले त्यति हिचकिचाउँदैन उसको पनि ब्याकग्राउन्ड हेरेर फाइनेन्स भइरहेछ मैले एउटा कुरा जोड्न चाहेँ लास्ट इयर भन्दा यो इयर चाहिँ अलिकति सेल्स बढेको छ कि घटेको छ अब हाम्रो हेर्दाखेरि चाहिँ हाम्रो यो नेपाली वर्ष हुन्छ हजुर होइन नेपाली वर्ष भएकोले गर्दाखेरि यो वर्ष त 78-79 त भर्खर सुरु भयो अब यसलाई के गर्नु होइन अब लास्ट इयर भन्दा यो वर्ष चाहिँ हामी 200% ओके हजुरहरूको मार्केट सेयर अगाडि बेच्ने भन्दा 200% ज्यादा हामी बेच्ने हाम्रो सोच बनाएर हिँडिरहेको छौँ त्यस्तो कुनै स्ट्राटेजीहरू बनाउनु भएको छ हजुर जस्तै अब हाम्रो ठाउँमा हाम्रो प्रोग्रामहरू गर्ने हजुर होइन कस्टमर राइड गर्ने त्यस्तो प्रोग्रामहरू लिएर हामी बजारतिर निस्किन्छौँ मोटरसाइकल किन्नुभन्दा अगाडि कस्टमरले अभियसली एकचोटि टेस्ट राइड गर्न चाहन्छ होइन त्यसमाथि पनि एउटा नयाँ ब्रान्डको नयाँ मोटरसाइकल जुन चाहिँ मार्केटमा भर्खरै लन्च भएको छ भर्खरै भित्रिएको छ त्यसमा त अलिकति ट्रस्ट बिल्डअप गर्न त गाह्रै हुन्छ होला नि होइन होइन यसमा यस्तो छ सर के छ भने हामी कस्टमरहरूलाई बाइक हेर्नु आउँदाखेरि उहाँहरूले टेस्ट ड्राइभ गर्दिनँ भन्दाखेरि पनि जस्तै उहाँहरूलाई अब लाइसेन्स हेरेर होइन लाइसेन्सको उहाँको फिडब्याक हेरेर हामी गर्दिनँ टेस्ट ड्राइभ भन्दा पनि उहाँहरूलाई एकचोटि टेस्ट ड्राइभ गराएर हामी देखाउन चाहन्छौँ टेस्ट ड्राइभ किनभने उहाँले जब टेस्ट ड्राइभ गरिसकेपछि मात्र बाइकको फिचर्स थाहा हुन्छ नि त होइन अब हामीले बोलेर भन्दा पनि उहाँ आफैले चलाएर चाहिँ बाइक कस्तो छ कस्तो कुद्छ भन्ने कुरा उहाँलाई थाहा होस् भनेर हामी आफैले नै टेस्ट ड्राइभ गराइरहेको छौँ ओके मतलब यहाँ आउने कस्टमर जो चाहिँ जावा मोटरसाइकल किन्न आउने कस्टमर हुनुहुन्छ उहाँहरूको लागि हजुरलाई टेस्ट राइडको पनि सुविधा उपलब्ध गराउँदै आएको छ हस् त कार्यक्रममा साथ दिनुभएको हजुरलाई धेरै धेरै हस् धन्यवाद हामी थियौं इटरी स्थित जावा मोटरसाइकल शोरूममा र हामीले यस कम्पनीले नेपाली बजारमा भित्र्याएका विभिन्न भेरिएन्टका बारेमा जानकारी प्रस्तुत गर्यौं। नेपाली मोटर बाइक इन्थुजियास्टहरुका लागि यो एउटा रेभोल्युसनरी ब्रान्ड बन्न सक्छ। यसको युनिक फिचर र परफर्मेन्सले गर्दा आज यसको क्रेज बढ्दै गइरहेको पाइन्छ। तपाईहरु पनि
यो बाइक किन्ने सोचमा हुनुहुन्छ भने यु क्यान भिजिट द सोरुम एन्ड ह्याभ टेस्ट राइड। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रममा हजुरहरूले हाम्रो विराट टेलिभिजनको फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। साथै हामी हजुरहरूको रिकमेन्डेसनमा पनि प्रोडक्टहरू फिचराइज गर्नेछौँ र यहाँहरूलाई त्यसको बारेमा डिटेल इन्फर्मेसन दिनेछौँ। त्यसका लागि हजुरहरूले हाम्रो फेसबुक पेजमा गएर कमेन्ट गर्नुपर्ने हुन्छ। हस् त, कार्यक्रम अटो एन्ड इन्फो आजलाई यति नै। अर्को साता फेरि हामी कुनै नयाँ ब्रान्डका बारेमा जानकारी दिनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार एन्ड किप वाचिङ विराट टिभी।